नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुखले बोलाएको सर्वदलीय बैठक ओली पक्षद्वारा बहिष्कार, तत्काल आवश्यक निर्णय लिन शीर्ष नेताको सुझाव, अदालतबाट निकास होस् भन्ने सभामुखको अपेक्षा। गण्डकी प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनको आह्वान, विपक्षी गठबन्धनको तर्फबाट काङ्ग्रेस नेता पोखरेलद्वारा मुख्यमन्त्रीमा दाबी, दीपक मनाङ्गे सहित 31 सांसदको समर्थन। सर्वोच्चले एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई अवैध ठहर गरेपछि नेपाल समूह हौसियो, माओवादी छाडेकाहरू अलपत्र, काङ्ग्रेसलाई भने महाधिवेशन गलपासो। शहरमा कोरोना नियन्त्रण हुँदै गए पनि गाउँ गाउँमा संक्रमण दर उच्च, नियन्त्रणमा स्थानीय सरकारको तयारी सुस्त, आज थप 3750 जनामा संक्रमण। र कोरोना महामारीका कारण 1 वर्ष पछि सरेको युरोकप फुटबल आजदेखि सुरु, 24 टिमले प्रतिस्पर्धा गर्ने। उद्घाटन खेलमा आज इटाली र टर्की आम्ने सामने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले बोलाउनु भएको सर्वदलीय बैठकमा विपक्षी गठबन्धनमा रहेका दलका नेताहरूको मात्रै सहभागिता रह्यो। यद्यपि बैठकले संसद विघटन अवैधानिक रहेको र परिस्थितिको आकलन गरी निर्णय लिन तयार रहन सभामुख सापकोटालाई नेताहरूले सुझाएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन पश्चात अन्यलमा रहेका सभामुख अग्नि सापकोटाले शुक्रबार सर्वदलीय बैठक डाकेका थिए। बैठकमा आउन प्रधानमन्त्री ओलीसहित सबै दलका शीर्ष नेताहरूलाई निम्तो पठाएका थिए। तर प्रधानमन्त्री ओलीसहित एमालेका ओलीपक्षीय कुनै पनि नेताहरू बैठकमा सहभागी भएनन्। विपक्षी गठबन्धनका नेताहरू मात्रै उपस्थित रहे पनि बैठक चल्यो र सभामुखलाई थप दृढ रहन, आवश्यक कदम चाल्नु परे पनि तयारी अवस्थामा रहन शीर्ष नेताहरूले सुझाव दिए। प्रतिनिधि सभा विघटन असंवैधानिक कदम भएकाले यस विरुद्ध निरन्तर सङ्घर्ष गर्न जरुरी रहेको बैठकको निष्कर्ष थियो। होइन, यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको फागुन 11 चाहिँ निर्णय छ त्यसो पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता, स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो। उनीहरूले सभामुख सापकोटालाई महत्त्वपूर्ण जिम्मेवारी काँधमा आउन सक्ने भन्दै सचेत रहन सुझाव दिएका छन्। बैठकले खास त्यस्तो कुनै निर्णायक कदमबारे केही निष्कर्ष निकालेको भने छैन। नेताहरूको भनाइअनुसार सर्वोच्च अदालतको ध्यानआकर्षण गराउन वा सत्तापक्षीहरूलाई दबाव सिर्जना गराउन बैठकको आह्वान गरेको बुझ्न सकिन्छ। संसद विघटनको मुद्दा यति बेला सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। सामान्यतया अदालतमा विचाराधीन मुद्दामा छलफल र बहस गर्न मिल्दैन, तर अदालतलाई प्रभावित गर्न आफूहरू बैठक नबसेको भन्दै भट्टराईले यस्तो बैठकले अदालतलाई थप सहयोग पुग्ने दावी गरे। छलफल गर्न पाइन्छ किन नभए? मुद्दामा फैसला भएपछि त्यसलाई मान्दैन भन्न पाइँदैन। हामी यो अदालतको कुराबाट गलत ढङ्गले बुझिरहेछौँ कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मध्येमा सबभन्दा माथि व्यवस्थापिका हो। उसले नियम कानुन संविधान बनाउनु त्यसले हो र कार्यपालिकाले कार्यान्वयन गर्ने हो र न्यायपालिकाले चाहिँ त्यसो परख गर्ने, त्यही अनुसारको भयो भएन भनेर परख गर्ने हो। तर यदि संविधान कानुन मिलेको छैन भने त्यसलाई सच्याउने मिलाउने अधिकार भनेको व्यवस्थापिकाले राख्छ। हुनुपर्थ्यो त्यो माथि, तर हाम्रो लोकतन्त्रको त्यो त्रुटि छन्। त्यसले सभामा जुन पहल गर्नुमा यो सही छ। दलहरू बीचको आन्तरिक कचिङ्गलमा खेलेर नेपालको परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराउने भित्री र बाह्य शक्तिले खेल्ने प्रयास भइरहेको प्रति दलहरू सचेत रहन जरुरी भएको बताए। मूलत यसरी पटक पटक संसद विघटन गरिनु निरङ्कुशता र स्वेच्छाचारिताको पराकाष्ठा भएको भन्दै 146 जनाले अदालतमा निवेदन दिएको र सोही अनुसार निकास आउनेमा बैठकले विश्वास लिएको जसपाका अध्यक्ष उपेन्द्र यादवले बताए। सर्वोच्च अदालतमा 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर शनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका छौँ, विश्वस्त भएका छौँ। बैठकमा चुरे लगायतका क्षेत्रबाट बालुवा ढुङ्गा गिटी निकासी गर्ने सरकारको निर्णय गलत रहेको
सर्वदलीय बैठकमा सहभागी दलका नेताहरूले ठहर गरेका छन्। सभामुख सापकोटाले बोलाएको बैठकमा पूर्व प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई, जसपा अध्यक्ष यादव, राप्रपा नेता दीपक बोहरा, नेमखिपाका नेता प्रेम सुवाल सहभागी थिए। एमालेका अर्का नेता झलनाथ खनाल स्वास्थ्यका कारण बैठकमा प्रत्यक्ष सहभागी हुन नसके पनि अनलाइन भिडियो मार्फत सहभागिता जनाए। संघीय संसद भवनको लोसे हलमा आयोजना गरिएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित एमाले ओली पक्षीय कुनै पनि नेताहरू सहभागी भएनन् भने जसपाका महन्त ठाकुर पक्षका नेताहरू र राष्ट्रिय जनमोर्चाका कुनै पनि नेता उपस्थित रहेनन्। क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। गण्डकी प्रदेश प्रमुख सीताकुमारी पौडेलले 24 घण्टाभित्र संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि आह्वान गर्नुभएको छ। गण्डकीका मुख्यमन्त्रीले बिहिबार प्रदेश सभामा विश्वासको मत नपाएपछि नयाँ सरकार गठनका लागि आह्वान भएको हो। वैकल्पिक सरकार गठनका लागि पौडेलले दलहरूलाई 24 घण्टाको समय दिनुभएको छ। यद्यपि विपक्षी गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले आजै प्रदेश प्रमुखसँग मुख्यमन्त्रीमा दाबी पेश गर्नुभएको छ। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङ सहित 31 जना सांसद पोखरेललाई समर्थन गर्दै प्रदेश प्रमुख कहाँ पुगेका थिए। 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमत पुग्न 31 जना चाहिन्छ। कर्णाली प्रदेशका 4 सांसदको पद पुनर्बहाली गरेर सर्वोच्च अदालतले एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई अवैध ठहर गरेको छ। अदालतको फैसलाले पार्टी 2075 जेठ 2 अघिकै अवस्थामा फर्किएको छ। यसअघि माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूको भविष्य भने थप अन्योलपूर्ण बनेको छ। एक रिपोर्ट। सत्तारूढ नेकपा एमालेमा पार्टीभित्रको अन्तरसङ्घर्ष चर्किएर विभाजनको अन्तिम कसरत चलिरहेका बेला बिहिबार आएको सर्वोच्च अदालतको फैसलाले जारी विवादलाई नयाँ मोडमा पुर्याएको छ। 2070 को 9औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई खारेज गर्दै गत वर्षको फागुन 28 मा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकल तजबिजबाट महाधिवेशन आयोजक समिति गठन गरेका थिए। त्यसयता महाधिवेशन आयोजक कमिटीको अध्यक्षको हैसियतले त्यही कमिटी मार्फत पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितका 11 जनालाई निष्कासन तथा कतिपय सांसदलाई ओलीले पदमुक्त गरे। तर बिहिबार कर्णालीका 4 सांसद प्रकाश ज्वाला, कुर्म बहादुर शाही, अम्बर बहादुर थापा र नन्दसिंह बुढाको पुनर्बहाली गर्दै अदालतले 9औं महाधिवेशन कमिटी नै आधिकारिक संरचना रहेको ठहर गरेपछि ओलीले गरेका निर्णय बदर भएका छन्। अब हामीले यो अन्तरिम आदेश आइसकेपछि एक त फेरि अदालतले जब अन्तिम फैसला गर्छ त्यो कसरी गर्छ, कस्तो भाषा प्रयोग हुन्छ हामीले त्यसलाई हेर्नुपर्छ। दोस्रो, केपी ओलीजी अब अदालतले प्रष्टसँग उहाँको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले गरेका सबै निर्णयहरू र त्यो आयोजक कमिटीबाट नभएको भनिसकेपछि र यो कुरा महसुस गर्न तयार हुनुहुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ। र त्यसको साथसाथै यति भइसकेपछि अब गल्ती भएछ भन्ने कुरा महसुस गरेर कस्तो व्यवहार देखाउनुहुन्छ, उहाँ कसरी अगाडि आउनुहुन्छ, अदालतको फैसला, आफ्नै पार्टीको विधानको सम्मान उहाँ कुन रूपमा गर्नुहुन्छ या गर्नुहुन्न, त्यसले हाम्रा आगामी कामहरू, हाम्रो आगामी नीति र हाम्रा आफ्ना पाइलाहरू निर्धारित हुनेछन्। अदालतको फैसलापछि माधव नेपाल पक्षलाई सोधिएका सबै स्पष्टीकरण र गरिएका कारबाही मात्र बदर भएका छैनन्। दुवै पक्षले पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउन गर्दै आएको रस्साकसीले समेत सम्बोधन पाएको छ। पार्टीमा ओली माधवको शक्ति सङ्घर्षले 2075 जेठ 2 कै अवस्थामा फर्किन समस्या परिरहेका बेला अदालतबाट आएको फैसलाले त्यही बिन्दुबाट काम कारबाही सञ्चालन गर्न मार्ग तय गरेको छ। अब पार्टीभित्रका दुवै पक्षले यसलाई कसरी अगाडि बढाउँछन् त्यसले एमाले भित्रको बाँकी दिशा निर्धारण गर्नेछ। त्यसबाहेक माओवादी केन्द्र त्यागी एमालेमा प्रवेश गरेका नेताहरू समेत जिम्मेवार मुक्त भएका छन्। 9औं महाधिवेशनले निर्वाचित गरेको कमिटी नै वैध हुने भएपछि रामबहादुर थापा सहितका नेताहरूको जिम्मेवारी अमान्य भएको छ। अदालतको निर्णयले त्यो कुरा चाहिँ भयो। तर राजनीतिक हिसाबले पनि जसरी माओवादी नेतृत्वलाई नि हेर भनेर चाहिँ देखाउनलाई अथवा त्यो विरुद्धमा चाहिँ लाग्नलाई जुन उहाँहरूलाई प्रयोग गरिएको थियो हैन, त्यसको औचित्य त अब सकिएको जस्तै राजनीतिक हिसाबले पनि चाहिँ देखिन्छ।
सत्ताको आड भरोसामा ओलीले बनाएको शक्तिको घेरा सरकारबाट बाहिरिने बित्तिकै भत्किन्छ भन्ने बुझेको माधव पक्षले चर्चा भए जसरी नयाँ पार्टी वा ओलीसँग हठात सहमतिको कदम चालेको छैन, बरु निरन्तर विपक्षीको मोर्चामा रहेर ओलीमाथि प्रहार गरिरहेको छ। अझ ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको फैसला आउन बाँकी नै रहेका बेला पुनः स्थापना भए ओली पतनको सहज मार्ग कोरिने देखिन्छ। त्यसपछि एमालेको सम्भावित भविष्यलाई नियाल्दा माधवहरू पार्टीको मूलधारमा परिणत भएर ओलीको शक्ति ह्रास नहोला भन्न सकिन्न, किनकि टिपन टापन गरेर सत्ताको जोहो गरिरहेका ओलीलाई आफ्नै भनिएकाहरूले साथ छोड्न सक्नेछन्। यसबाहेक पार्टीमा ईश्वर पोखरेल समेत ओलीसँग असन्तुष्ट बन्दै गएकाले फरक समीकरणको आकलन पनि भइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। पार्टीको 14औं महाधिवेशन नजिकिएसँगै 7 दशक लामो इतिहास बोकेको नेपाली कांग्रेस सङ्कटमा परेको छ। भदौभित्र महाधिवेशन नगरे वैधानिकता गुमाउनु पर्ने सङ्कट आइपरेका बेला क्रियाशील सदस्यतादेखि तल्लो तहका कुनै तयारी पूरा भएको छैन। तर नेताहरू भने भदौमा नेतृत्व परिवर्तनको माग गरिरहेका छन्। एक रिपोर्ट। राजनैतिक सङ्कटका हिसाबले मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली कांग्रेस जति दलदलमा फसेको छ, उत्तिकै सकस भदौभित्र 14औं महाधिवेशन गरेर वैधानिकता जोगाउनु पर्नेमा छ। भदौ 7 देखि 10 सम्मलाई तिथि तय गरेको कांग्रेसले समयमै महाधिवेशन गर्न नसके पार्टीकै वैधानिकता जोखिममा पर्नेछ। पार्टी विधान र राजनैतिक दल सम्बन्धी ऐनले तोकेको समय सीमामा महाधिवेशन नगर्दा संविधानले दिएको थप 6 महिनाको सुविधा पनि आगामी भदौमा सकिँदैछ। तर हालसम्म कांग्रेसमा महाधिवेशन हुने कुनै छनक देखिएको छैन। र हाम्रो समस्या के हो भने क्रियाशील सदस्यताको नवीकरण र वितरणको जुन प्रक्रिया हो त्यो अवरुद्ध छ, त्यसलाई अगाडि बढाउने र देखिएका समस्याहरू समाधान गर्ने र हाम्रो प्रारम्भिक तहको निर्वाचनको कार्यतालिका जुन रोकिएको छ हैन, सुचारू हुन सकेका छैन, त्यसलाई सुचारू गर्ने र अब असारको पहिलो हप्ताबाट जुन सुचारू चाहिँ हुनुपर्ने, अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ निर्वाचनको प्रारम्भिक तहको चाहिँ कार्यक्रम हो, त्यसलाई हामीले चाहिँ साउनको पहिलो हप्ताबाट हामीले सुरु गर्ने हो कि भन्ने एउटा अनौपचारिक चाहिँ छलफलमा त्यो कुरा आएको छ। किनभने हामीले असार पहिलो हप्ताबाट गर्न सक्दैनौँ। सभापति शेरबहादुर देउवाले सार्वजनिक फोरमदेखि पार्टीका बैठकमा तयारी नभए पनि तोकिएकै मितिमा महाधिवेशन हुने दावी गर्दै आएका छन्। बुधबार पनि सभापति देउवाले वक्तव्य जारी गर्दै भदौमा महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको जानकारी दिएका छन्। तथापि त्यही वक्तव्यमा क्रियाशील सदस्यताको वितरण, वडादेखि प्रदेशसम्मका महाधिवेशनको तयारी नभएको सूचित पनि गरेका छन्। महाधिवेशन आउन सरदर 2 महिना बाँकी रहेका बेला एकातिर महाधिवेशनको तयारी कमजोर छ भने त्यसमाथि कोरोना महामारी र वर्तमान अवस्थामा चुलिएको राजनैतिक सङ्कटले झन अप्ठ्यारो थपेको छ। यसैकारण पार्टीको शीर्ष पङ्क्ति विकल्पबारे छलफल चलाइरहेको चर्चा पनि छ। जुन किसिमले मान्छेहरूले व्याख्या गर्छन् नि, के भन्दा कि सभापति शेरबहादुरले अब के अरे लिङ्गरिङ गर्न खोजेको छ भन्ने कुरा गर्छ नि, त्यो होइन। अब यो के अरे भाद्र महिनाभित्रै गर्ने साधारण तालिका यताउता परिवर्तन होला, तर के अरे हामीले भदौमै के अरे गर्छौँ अधिवेशन। पहिला त शरीर बचाउनु पर्यो नि, ज्यान बचाउनु पर्यो होइन। अब के अरे यो महामारी छ, ठुलो महामारी छ, त्यसो लहर आएर फेरि गोलमाल गर्यो भने भिन्दै कुरा हो। महाधिवेशनमा ढिलाइ हुँदै जानुमा क्रियाशील सदस्यताको विवाद मुख्य कारण हो। 1 वर्ष अघिदेखि सदस्यताको वितरण र नवीकरणको काम थालिए पनि अझै टुङ्गिएको छैन। यसले आगामी पार्टीको केन्द्रीय नेतृत्व चयनसम्म प्रभाव पार्ने भएकाले सदस्यता वितरणमा पार्टीभित्रको 2 पक्ष बीच विवाद हुँदै आएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले संस्थापन पक्षसँग यही विषयमा आशंका साँधेको पनि देखिन्छ। अहिलेसम्म करिब 8 लाख सदस्यता केन्द्रीय सफ्टवेयरमा दर्ता भएकाले भदौभित्र महाधिवेशन र नेतृत्व परिवर्तन हुनुपर्ने पौडेल पक्षको भनाइ छ। जति प्रतिनिधित्व कहीँ छिटो भने पनि अधिवेशन र नयाँ चुनाव गरेर नयाँ नेतृत्व ल्याउनै पर्छ। पार्टीको यो 5 वर्ष 5.5 वर्षभन्दा बढी त संविधानले नै परिमित गर्दैन। त्यसो भएर यो पनि संवैधानिक बाध्यता पनि छ। नेतृत्व पङ्क्तिले इच्छा शक्ति देखाएमा भदौभित्रै महाधिवेशन गर्न सकिने युवा नेताहरू बताउँदै आएका छन्। सभापति देउवाले कोरोना संक्रमण र राजनैतिक सङ्कट देखाएर वर्तमान कार्यसमितिलाई निरन्तरता दिने हुन् कि भन्ने आशंका संस्थापन इतर पक्षमा परेको छ। तर यसका लागि संविधान संशोधन गर्नुपर्ने अर्को चुनौती थपिनेछ।
यद्यपि महाधिवेशनको तयारीका लागि खटिनुपर्ने सभापति देउबा जेठ 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि विपक्षी गठबन्धनको नेतृत्व सम्हालिरहेका छन्। यसै कारण 7 दशक लामो इतिहास बोकेको प्रजातान्त्रिक पार्टी महाधिवेशन समेत गर्न नसकेर वैधानिकता गुमाउने खतरामा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापा फेरि पदमुक्त हुनुभएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विपक्षमा मतदान गर्न जनमोर्चा संसदीय दलले जारी गरेको व्हिप उल्लङ्घन गर्दै तटस्थ बसेको भन्दै सो पार्टीले थापालाई पुनः कारबाही गरेको हो। थापालाई राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 35 को उपदफा 1 अनुसार कारबाही गरेर सांसद पदबाट हटाएको पत्र आज संसद सचिवालयमा दर्ता भएको छ। यसअघि नै कारबाहीमा परेका थापाको पद सर्वोच्चको अन्तरिम आदेशपछि थमौती भएको थियो। सर्वोच्च अदालतले राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न आदेश दिएपछि जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष रुष्ट बनेको छ। जसपा अध्यक्ष महन्त ठाकुरले सर्वोच्चको यो निर्णयले नागरिकता सम्बन्धी समस्या थप भयावह हुने चेतावनी दिए। यद्यपि उनले सरकारमा सहभागी नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। एक रिपोर्ट। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेता रुष्ट बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष महन्त ठाकुरले अध्यादेश पनि कानून नै भएकोले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताए। उनले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको बताए। नागरिकताको अभावमा नागरिकहरू रोजगार, शिक्षा, व्यापार व्यवसायका लागि र विदेश जान समस्या भएको भन्दै राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको बताए। ठाकुरले सर्वोच्चको यो निर्णयले नागरिकता सम्बन्धी समस्या भयावह हुने संकेत गरे। यद्यपि ठाकुरले नवनियुक्त मन्त्रीहरूलाई आपसमा समन्वय गरेर काम गर्न निर्देशन दिएका छन्। सर्वोच्च का कहना था कि कानून द्वारा होना चाहिए, सर्वोच्च का ही कहना था, लेकिन अध्यादेश भी तो कानूनी होता है ना। अध्यादेश कोई कानून से बाहर की चीज़ है सो नहीं, क्योंकि कानून एक नियमित प्रक्रिया से बनता है और 3 वर्ष से जो है नागरिकता संबंधी कानून जो है वो अटका हुआ है आपको प्रतिनिधि संसद में, और उस पर अभी तक जो है कोई निर्णय नहीं हो सका है संसद के द्वारा। इसीलिए और दिन पर दिन जो है ये समस्या भयावह होता जा रहा है, क्योंकि लोग जो है रोजगार से वंचित है, उच्च शिक्षा से वंचित हैं, किसी भी तरह का जो है आप प्राइवेट ही निजी व्यवसाय में नहीं लग सकते हैं, क्योंकि लाइसेंस की आवश्यकता होती है। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले जसपालाई देश र जनताको सेवा गर्ने अवसर प्राप्त भएकोले देश र जनताप्रति समर्पित भावले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने बताए। देशको समृद्धि, विकास र जनताको अधिकारको निम्ति जसपाले सरकारमा बसेर इमानदारीपूर्वक काम गर्ने प्रतिबद्धता उनले जनाए। सरकार में रह के देश और जनता के सेवा करे के पदीय दायित्व निर्वाह करे के, वही में हम सब पूरे लगन के साथ पूरे देश और जनता के हम सब विश्वास दियाबे चाहे छिए। पूरे लगन के साथ जनता समाजवादी पार्टी जे दायित्व भेटल है हमरा सबके, जनता समाजवादी पार्टी बहुत ही ईमानदारिता के साथ अपन जिम्मेवारी निर्वाह करते और देश के समृद्धि के लेल, देश के विकास के लेल, जनता के अधिकार के लेल लगायत जे भी जनता के आवाज है वही बात के आगाड़ी बढ़ावे के लेल जनता समाजवादी पार्टी समर्पित भाव से काज करते। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले आफ्नो विवेक र ल्याकतले भ्याएसम्म आफ्नो जिम्मेवारी निर्वाह गर्ने बताए। सरकारमा रहेर पार्टीको नीति, निर्देशन र उद्देश्य प्राप्त गर्न केन्द्रित हुने उनको भनाइ थियो। पार्टी के जो नीति है, निर्देशन है, पार्टी के जो उद्देश्य है ओकरा मैक्सिमम होने एहि माध्यम से प्राप्त कर सकबै, ओहि में केंद्रित करबै। नेपाल सरकार जे लक्ष्य लग आगू बढ़ रहा है, नेपाल सरकार के मंत्री के रूप में निश्चित रूप से हम वही
अपन ध्यान केन्द्रित करके ईमानदारीपूर्वक निष्ठापूर्वक यो काम करबै। जुन माग पूरा भएको भन्दै जसपाको महन्त ठाकुर पक्ष सरकारमा सहभागी भएको थियो त्यो नै सर्वोच्चले उल्टाइदिएपछि यो समूहले खल्लो मानिरहेको छ। कतिपय मधेसका नेताहरूले भने यस्तो फैसला गर्ने न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने बताएका छन्। वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की लगायतले दिएको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले नागरिकता सम्बन्धी अध्यादेश प्रतिनिधि सभा विघटनको भोलिपल्ट जारी हुनुलाई असहज भनेको थियो। यो निर्णय शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल पनि नभएको ठहर सर्वोच्चले गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 3750 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 2709 र एन्टिजेन विधिबाट 1041 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 5225 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणबाट थप 67 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 8305 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमित 75275 रहेका छन्। पछिल्लो समय कोरोना संक्रमणको दर घट्न थालेपछि सरकारले जारी गरेको निषेध आज्ञालाई खुकुलो बनाउँदै लैजाने रणनीति लिएको छ। तर शहरमा कोरोना नियन्त्रण हुँदै गएको जसो देखिए पनि गाउँ गाउँमा संक्रमणको दर भने उच्च बन्दै गएको छ। नियन्त्रणका लागि स्थानीय तहका जनप्रतिनिधि सक्रिय नहुने हो भने यसले अब गाउँ गाउँमा भयावह अवस्था सिर्जना गर्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो सातादेखि कोरोना संक्रमणको दर घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। दोस्रो चरण सुरु भएपछि जारी भएको निषेधाज्ञामा सुरुवातमा 9000 सम्म संक्रमित भेटिएकोमा त्यो संख्या घटेर अहिले 4000 को हाराहारीमा पुगेको छ। कोरोनाको संक्रमणको दरमा शहरमा केही नियन्त्रण भए जस्तो देखिए पनि संक्रमणको दर गाउँ गाउँमा भने फैलिँदै गएको छ। अझै पनि 46 भन्दा बढी जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। पाँचथर, ओखलढुङ्गा, तेह्रथुम, सिराहा, सिन्धुपाल्चोक, नुवाकोट, नवलपरासी पूर्व, रोल्पा, रुकुम पश्चिम र दार्चुलामा सक्रिय संक्रमितको संख्या ह्वात्तै बढेको छ। यता प्रदेश नम्बर 2 का सिराहा, बागमती प्रदेशमा सिन्धुपाल्चोक, नुवाकोट, गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा संक्रमण फैलिरहेको छ। यसैगरी लुम्बिनी प्रदेशमा रोल्पा, कर्णाली प्रदेशमा रुकुम, रुकुम पश्चिम र सुदूरपश्चिमको दार्चुलामा कोरोना तीव्र रूपमा फैलिरहेको छ। गाउँमा कोरोना संक्रमण तीव्र बढेपछि अब पुनः गाउँबाट शहरमा कोरोना फैलने त्रास सिर्जना भएको छ। बागमती प्रदेशमा सिन्धुपाल्चोक र नुवाकोटमा सक्रिय संक्रमितहरूको संख्या बढेको छ। गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा संक्रमितको संख्या बढेको छ। लुम्बिनी प्रदेशमा रोल्पा जिल्लामा बढेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिममा बढेको देखिएको छ भने सुदूरपश्चिम प्रदेशमा दार्चुलामा सक्रिय संक्रमितहरू बढेको छ पछिल्लो 14 दिनमा। र यो समूहमा हामीले हेर्दा गाउँ गाउँमा कोरोना फैलेको पुष्टि हुन्छ। शहरमा कोरोना नियन्त्रणका प्रयास भए पनि दुर्गम क्षेत्रमा स्थानीय सरकारको उपस्थिति न्यून देखिन्छ। संक्रमणको दर बढ्दै जाँदा स्थानीय सरकारले न त परीक्षणको दायरा बढाएका छन् न त रोकथामका लागि प्रयास नै भएका छन्। एक त दुर्गमका नागरिक कोरोना परीक्षण गराउनै चाहँदैनन्, दुर्गम भेगका नागरिक रोगप्रति आफै पनि उति साह्रो सचेत भएको पाइँदैन। यसै कारण पनि ग्रामीण भेगमा संक्रमणको दर ह्वात्तै बढेको अनुमान गर्न सकिन्छ। अब पनि कोरोना नियन्त्रणका लागि गाउँ गाउँमा स्थानीय तहका जनप्रतिनिधि र सामाजिक सङ्घ संस्था सक्रिय नहुने हो भने यसले भयावह अवस्था सिर्जना गर्न सक्ने देखिन्छ। गाउँमा भएका जनप्रतिनिधिहरू अथवा त्यहाँको स्थानीय सरकार जो हुनुहुन्छ होइन, उहाँहरू चाहिँ सक्रिय हुनुपर्ने हो। अनि यसको लागि चाहिँ उहाँहरूले जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ। अनि यसको फाइदा के हो, यो टेस्ट गर्दाखेरि किन फाइदा हुन्छ, नगर्दा के बेफाइदा हुन्छ भन्ने कुराहरू पनि त्यति नबुझाइएको हो कि अथवा बुझाउनु बाँकी हो कि जस्तो मेरो मलाई चाहिँ त्यस्तो लाग्यो। अर्को कुरो चाहिँ अब त्यहाँबाट उपचारको लागि मेरो विचारमा अलिकति अप्ठ्यारो पऱ्यो भने सबैलाई त हुँदैन, कसैलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ
कसरी चाहिँ अब आफ्नो प्रदेशको राजधानी या जहाँ सहर छ जहाँ चाहिँ अस्पतालहरू छ त्यहाँसम्म पुर्याउने अवस्था कसरी गर्ने भन्ने कुराहरूको चाहिँ चाँजो चाहिँ अब सायद मलाई जस्तो लाग्छ स्थानीय सरकार मार्फत भएन राम्रो हुन्छ। सरकारले निषेधाज्ञालाई केही खुकुलो बनाउँदै लैजाने योजना बनाए पनि गाउँ गाउँमा कोरोना नियन्त्रण नगर्ने हो भने पुनः गाउँबाट शहरमा संक्रमण फैलिन नसक्ला भन्न सकिन्न। यसका लागि बेलैमै स्थानीय तहका जनप्रतिनिधि अग्रसर हुन जरुरी छ। साथै नागरिक आफै पनि सचेत नहुने हो भने कोरोनाले भयावह अवस्था सिर्जना नगर्ला भन्न सकिन्न। सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पको रूपमा हेरिएको रसुवाको टिमुरेसम्म पुग्ने सडक दुरावस्थाले स्थानीय समस्यामा परेका छन्। सो सडक खण्डको स्तर उन्नति गर्ने विषय वर्षौंदेखि योजनामा परे पनि ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। एक रिपोर्ट। रसुवाको धुन्चेदेखि छिमेकी राष्ट्र चीन जोडिने नाका टिमुरे सडकको अवस्थाले स्थानीय नागरिकको दैनिकीमा समस्या पर्ने गरेको छ। हिमाली क्षेत्र भएकोले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन। दैनिक उपभोग्य सामानको लागि पनि अन्य जिल्लासँग भर पर्नुपर्ने अवस्था छ। सडकको अवस्था नाजुक हुँदा पर्याप्त सामान नपाइने र पाइएको सामान महँगो हुने, सडे गलेको खाद्यान्न पुग्ने हुँदा स्थानीय आजित भएका छन्। बाटो बन्छ भन्न लागेको 5-6 वर्ष भइगयो, खै बाटो अझै राम्रो सुधार छैन, केही राम्रो व्यवसाय चाहिँ छैन। यहाँ पैसा भए पनि किनेर खाने लाउने चिज छैन। काठमाडौँ नगइकन तरकारीहरू चाहिँ यहाँ खास उत्पादन हुँदैन, एक सिजन मात्रै हुन्छ। अब उसको लागि चाहिँ व्यवसायको लागि चाहिँ अब नाका अब सधैँ खुल्ला भइदिए राम्रो हुने। अब जहाँबाट ल्याए पनि अब हामीले चाहिँ व्यापार व्यवसाय गर्न पाउँछौँ। धुन्चे टिमुरे सडक खण्डको स्तर उन्नति गर्ने विषय वर्षौंदेखि योजनामा परे पनि ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। मुख्य शहर जोड्न बाटो लामो भएको र सडकको अवस्था पनि सुध्रन नसकेपछि व्यापार व्यवसाय पनि हुन छाडेको छ। बिरामी भएर अस्पताल जान पनि नागरिकलाई शास्ति हुने गरेको छ। सदाले लामो बाटो भयो, बाटो राम्रो छैन, बर्कै पछि पहिरो आइरहन्छ। अनि बाटो राम्रो भएन, अलि लामो ठाउँ पनि भयो, यस्तोले अब मान्छे पनि आउँदैन। अब अहिले त लकडाउनले होटल बन्द भयो। अब खास गरी यहाँ बाटोले गर्दा अलिक समस्या भयो। यता जनप्रतिनिधि सडकको स्तर उन्नति गर्न सरकारसँग विभिन्न चरणमा छलफल भए पनि मूर्त रूप पाउन नसकेको स्वीकार गर्छन्। उत्तरी छिमेकी चीनसँग जोड्ने सहज नाकाको रूपमा हेरिए पनि आवश्यक भौतिक पूर्वाधारको कमीले प्रयोगमा आउन सकेको छैन। यो सडकलाई पवित्र धार्मिक स्थल गोसाईकुण्ड जाने बाटोमा परिणत गर्न सके धार्मिक पर्यटनबाट आय आर्जन गर्न सकिने भए पनि निर्माणमा ध्यान गएको देखिँदैन। अहिले हाम्रो सरकारले लिएको नीति अनुसार एक निर्वाचन क्षेत्र एउटा रणनीतिक सडक अन्तर्गत यो गोसाईकुण्ड जाने बाटो पनि यसैमा पर्छ। फलस्वरूप यसले चाहिँ दीर्घकालीन रूपमा यो बाटोलाई चाहिँ हामीले अपग्रेड गर्दै जानुपर्ने छ। किनभने गोसाईकुण्ड आजको मितिमा यो धार्मिक पर्यटनको लागि यसले रसुवा जिल्लाको आय आर्जनको लागि ठुलो टेवा पुग्नेवाला छ। त्यसले गर्दा यही रूपले नै हामीले लिएर यसलाई महत्त्वका साथ हामी दिँदै अगाडि बढ्छौँ। आउने दिनहरूमा पनि अहिले सालको बजेटहरू पनि हालेका छौँ। अब सफिसियन्ट बजेटहरू अलि छैन। यो सडक पासाङ लाबु राजमार्गको नामले पनि चिनिन्छ। यस सडकको ठिक तल मैलुङ स्याफ्रुबेसी सडक पर्दछ। मैलुङ स्याफ्रुबेसी सडक टिमुरेसम्म पुग्ने भएकोले पासाङ लामु राजमार्ग कतै ओझेलमा पर्ने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। धनुषाको मुखियापट्टी मुसहरनियामा 5 बालिकाको पानीमा डुबेर मृत्यु भएको छ। जिल्लाको दक्षिणी भेग नेपाल भारतको सीमामा पर्ने मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 स्थित एकै गाउँका 5 बालिकाको पोखरीमा डुबेर मृत्यु भएको हो। स्थानीय हुलास यादवको खेतमा खनिएको करिब 9 फिट गहिरो पोखरीमा पौडी खेल्न गएका उनीहरूको डुबेर मृत्यु भएको घटनास्थलमा पुगेको प्रहरी टोलीले जनाएको छ। प्रहरीले बालुवाटारमा प्रदर्शनमा उत्रिएका बृहत नागरिक समाजका 20 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला लगायत 20 जना रहेका छन्। चिकित्सा शिक्षा आयोगमाथि राजनीतिक हस्तक्षेप भएको भन्दै विरोधमा उत्रिएका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई महानगरीय प्रहरी वृत्त कमल पोखरीमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीले भने निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै पक्राउ गरेको जनाएको छ। अब पालो आर्थिक समाचारको।
पछिल्लो समय शेयर बजारमा निकै आकर्षण बढेको छ। कारोबार रकम दैनिक 17 अर्ब हाराहारीमा पुग्न थालेको छ भने नेप्से सूचक पनि 3000 को बिन्दुमा पुग्न लागेको छ। यही समयको मौका छोपेर केही अराजक समूहले बजारमा व्यापक रूपमा चलखेल गरेका छन्। एक रिपोर्ट। शेयर बजार जोखिमपूर्ण क्षेत्र हो। यति बेला दैनिक जसो बजार निरन्तर बढिरहेको छ। बजार पुँजीकरण पनि 41 खर्ब नागेको छ। कतिपय लगानीकर्ताले यो समयलाई शेयर बजारको स्वर्णिम युग भन्दै परिभाषा पनि गरेका छन्। यही बीचमा कैयन लगानीकर्ताले करोडौं कमाए। बजारको विकाससँगै नेपालको शेयर बजारमा पनि केही अराजकता भने मौलाएको छ। कतिपय निहित स्वार्थ बोकेका समूहले शेयरमा चलखेल गर्ने परम्परा नेपालमा मात्र नभएर विश्वभरिकै पुँजी बजारमा समेत चल्ने गर्छ। तर नेपालमा भने अराजक समूह प्रत्यक्ष रूपमै सोझा सिधा लगानीकर्तालाई फसाएर नियम विपरीत काम गरिरहेका छन्। यतिसम्म कि प्राथमिक शेयर निष्कासन गरेदेखि अहिलेसम्म जुन कम्पनीले नाफा नै कमाएको छैन त्यही कम्पनीको मूल्य भने अस्वाभाविक रूपमा उकालो लागेको छ। अझ जलविद्युत कम्पनीमा त लगानीकर्ताले यतिसम्म चलखेल गरेका छन् कि उत्पादन नथाल्दै मूल्य उच्च पुगिसकेको छ। अधिकांश 90% हाइड्रो पावरहरू एकदमै कमजोर छन्। तिनीहरूको वित्तीय व्यवस्था अत्यन्तै कमजोर छ। त्यस्ता कम्पनीहरूमा प्लिज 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 आजै तपाईँ निस्किनु होला। यस्ता कम्पनीहरू पक्रेर म त 2-3 सर्किट खाइहाल्छु, खेलाडीले खेलिरहेछन्, म जति जान्ने त को छ र, अरू पो फस्छन् त, म त प्याट बेचेर निस्किहाल्छु नि भनेर त्यस्ता घाटामा डुबेका हाइड्रो पावरहरू, अत्यन्तै कमजोर घाटामा डुबेका फाइनान्स कम्पनीहरू, अत्यन्तै कमजोर विकास ब्याङ्कहरू जसको नेटवर्थ माइनसमा छ, जो सन्तिस नोक्सानीमा छन्, त्यस्ता कम्पनीहरू तपाईँहरूले लिएर बस्नुभयो भने तपाईँ डुब्ने निश्चित छ। कम्पनीले तपाईँलाई प्रतिफल दिने हो। त्यसकारण तपाईँ नयाँ लगानीकर्ता साथीहरू बजार आउँदै गर्दाखेरि आफूले छनौट गरेको कम्पनी, आफूले छनौट गर्ने कम्पनीका बारेमा जानकार रहन पर्यो। 1 नम्बर कम्पनीको डिभिडेन्ड हिस्ट्री, कम्पनीको ग्रोथ, कम्पनीको बिजनेस कस्तो छ, आगामी दिनमा कस्तो किसिमको प्रतिफल दिन्छ भनेर प्रतिफल उन्मुख लगानी गर्नुहोला। कम्पनीले दिने प्रतिफलको लागि, डिभिडेन्डका लागि लगानी गर्नुहोला। यति बेला शेयर बजारमा शेयर कर्नरिङ र अफवाह फैलाएर चलखेल भइरहेको छ। केही समय अघि गरिमा विकास ब्याङ्क र नबिल ब्याङ्क बीच मर्जर हुन्छ भनेर हल्ला फिजाइयो र केही लगानीकर्ताले करोडौं कमाउन सफल भए। तर यतिसम्म खुल्ला रूपमा बजारमा चलखेल हुँदा पनि नियामक निकाय भने मुखदर्शक भएर बसेको छ। कारबाहीका लागि अनुसन्धान गर्नुपर्ने धितोपत्र बोर्ड सामान्य विज्ञप्ति निकालेर पन्सिन खोजेको जस्तो देखिन्छ। इन्साइडर ट्रेडिङ भनेको कम्पनीको भित्री सूचना चुहाएर यदि कसैले शेयरको किनबेच गर्ने गर्छ भने त्यसलाई इन्साइडर ट्रेडिङ भन्ने गरिन्छ। कुनै व्यक्तिले सार्वजनिक भइ नसकेका भित्री सूचना चुहाई गरिने शेयर कारोबार इन्साइडर ट्रेडिङ भित्री कारोबार हो। यसरी सूचना चुहाई आफूले वा अरूलाई कारोबार गर्न लगाई भित्री कारोबार भएको मानिन्छ। आफूलाई थाहा भएको सूचना वा जानकारी आफ्नो कर्तव्य पालनाको सिलसिलामा बाहेक अरूलाई दिन मिल्दैन। तर नेपालमा खुल्ला रूपमै भित्री कारोबार भइरहेको छ। धेरै क्यापिटल भएका कम्पनीहरू जसलाई खेलाडीहरूले हत्तपत्त छुन चाहँदैनन्, आज हाम्रो बजारको स्थिति हेर्दाखेरि पनि बजार पुँजीकरण अत्याधिक भएका ब्याङ्क, विकास ब्याङ्क र ठुला जीवन बिमा कम्पनीहरूभन्दा साना बिमा कम्पनीहरू, उत्पादनमूलक कम्पनीहरू, हाइड्रो पावर कम्पनीहरू, फाइनान्सहरू, त्यसमा पनि असाध्यै कमजोर वित्तीय अवस्थाका कम्पनीहरूलाई कर्नरिङ गरेर टुप्पोमा अहिले पुर्याएको अवस्था देखिन्छ। धितोपत्र सम्बन्धी ऐन नियमको व्यवस्था बमोजिम लगानीकर्ताहरू सक्षम सार्वजनिक गराउनुपर्ने जानकारी एवं सूचना सार्वजनिक नगरी उक्त जानकारी एवं सूचनाका आधारमा कम्पनीसँग सम्बन्धित व्यक्ति वा निजको नजिकको व्यक्तिले धितोपत्र कारोबार गरेमा यस प्रकारको कारोबारलाई धितोपत्रको भित्री कारोबार इन्साइडर ट्रेडिङ भनिन्छ। यस प्रकारको कारोबार गर्न धितोपत्र सम्बन्धी ऐन नियमले बन्देज गरेको छ। अहिले धितोपत्र बजार सम्बन्धी विधेयक संघीय संसदमा छ। प्रतिनिधि सभा विघटन भएपछि सो विधेयक अलपत्र अवस्थामा छ। तर यो विधेयकले पनि इन्साइडर ट्रेडिङ भनी नरोक्ने विज्ञले प्रतिक्रिया दिइरहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले गरिब देशलाई 10 करोड खोप दिने बताएका छन्।
उनले आगामी केही साताबाट खोप उपलब्ध गराउन सुरु गर्ने पनि उल्लेख गरेका छन्। G7 राष्ट्रहरूको बैठकको पूर्व सन्ध्यामा जोन्सनले आफूलाई चाहिने भन्दा बढी रहेका 10 करोड खोप अर्को वर्षसम्म वितरण गरिने जनाए। जोन्सनले बेलायतको खोप कार्यक्रमको सफलताका कारण आफूसँग रहेका अतिरिक्त संख्याका खोपहरू दिन सक्ने अवस्थामा रहेको बताएका हुन्। आगामी सेप्टेम्बरसम्म 50 लाख डोज खोप विभिन्न मुलुकलाई दिइनेछ। बाँकी खोप 1 वर्षभित्र वितरण गरिने जनाइएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना महामारी विरुद्धको यस युद्धमा एक्लैले 50 करोड मात्रा खोप उपलब्ध गराउने बताइसकेका छन्। G7 मा अमेरिका, बेलायतका साथै क्यानाडा, फ्रान्स, जर्मनी, इटाली र जापान संलग्न छन्। अब खेलको समाचार। फिफा विश्वकप सन् 2022 तथा एशियन कप सन् 2023 छनौटको अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग खेल्दैछ। खेल कुवेतको जावेद अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा राति 9:15 बजे हुनेछ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले अस्ट्रेलियासँगको खेलमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ, तर नेपाल प्लेअफको माध्यमबाट एशियन कप छनौटको तेस्रो चरण पुग्ने सम्भावना भने बाँकी रहेको छ। कोरोना महामारीका कारण 1 वर्षपछि सरेको युरोपेली च्याम्पियनसिप अर्थात् युरोकप आजदेखि सुरु हुँदैछ। मिनी विश्वकपको रूपमा चिनिने युरोकपको यो 16औं संस्करण हो, जसमा कुल 24 टिमले प्रतिस्पर्धा गर्दैछन्, जसमा 9 टिम पूर्व विजेता मात्रै छन्। युरोकपको 60औं वर्षको अवसरमा यसपटक प्रतियोगिता 11 देशमा हुँदैछ। उद्घाटन खेल इटली र टर्की बीच रोममा हुनेछ भने जुलाई 11 मा लन्डन स्थित वेम्बलीमा फाइनल खेल हुनेछ। सहभागी 24 टिम मध्ये झन्डै 1/3 टिम उपाधिको दावेदारको रूपमा रहेका छन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सभामुखले बोलाएको सर्वदलीय बैठक ओली पक्षद्वारा बहिष्कार। तत्काल आवश्यक निर्णय लिन शीर्ष नेताको सुझाव, अदालतबाट निकास होस् भन्ने सभामुखको अपेक्षा। गण्डकी प्रदेश प्रमुखद्वारा नयाँ सरकार गठनको आह्वान। विपक्षी गठबन्धनको तर्फबाट कांग्रेस नेता पोखरेलद्वारा मुख्यमन्त्रीमा दाबी। दीपक मनाङ्गे सहित 31 सांसदको समर्थन। सर्वोच्चले एमालेको दोस्रो महाधिवेशन आयोजक कमिटीलाई अवैध ठहर गरेपछि नेपाल समूह हौसियो। माओवादी छाडेकाहरू अलपत्र, कांग्रेसलाई भने महाधिवेशन गलपासो। शहरमा कोरोना नियन्त्रण हुँदै गए पनि गाउँ-गाउँमा संक्रमण दर उच्च। नियन्त्रणमा स्थानीय सरकारको तयारी सुस्त। आज थप 3750 जनामा संक्रमण। र कोरोना महामारीका कारण 1 वर्षपछि सरेको युरोकप फुटबल आजदेखि सुरु। 24 टिमले प्रतिस्पर्धा गर्ने। उद्घाटन खेलमा आज इटाली र टर्की आम्ने सामने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।